नमस्कार आदरणीय दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन पाना टिभी र अनलाइन पाना टिभीमा आज संवादको लागि हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी संघ आरआर क्याम्पसका सचिव अनुराग शाह, तपाईलाई स्वागत छ। धन्यवाद। अहिले के छ, अब माउ पार्टीलाई त सत्ताको स्वाद चाख्ने मौका पनि मिलेको छ, नेभी संघले त्यसलाई कसरी हेरिराखेको छ? अब यो चाहिँ मैले यसलाई अन्यथा लिन्न, पार्टीको हाम्रो नेपाल हाम्रो नेपाली कङ्ग्रेस पार्टी निर्वाचनबाट प्रतिपक्षको भूमिकामा थियो, तर पछिल्लो समय अब यो जसरी समयक्रम बित्दै गयो त्यसपछि सत्तारूढ दलमा जुन किसिमको भाँडभैलो र किचलो देखियो र किचलो देखिसकेपछि सर्वोच्च अदालतले सत्तारूढ दललाई पहिलाकै यथास्थानमै नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा रूपान्तरण गरिदिइसकेपछि नेपाली कङ्ग्रेस त्यस दोस्रो ठुलो शक्ति बन्यो र तेस्रो ठुलो शक्ति माओवादी केन्द्र बन्यो। अब दोस्रो ठुलो शक्ति बनिसकेपछि नेपाली कङ्ग्रेस बिना सरकार नबन्ने अवस्था आइसकेपछि अब नेपाली कङ्ग्रेस पनि सरकारमा जाने कि भन्ने अवस्था अहिले बाहिर आएको छ, तर यस विषयमा नेपाली कङ्ग्रेसले आधिकारिक रूपमा धारणा बनाएको छैन, यो विषयमा नेपाली कङ्ग्रेस परामर्शमै छ। तपाईँको चाहिँ नि मूल पार्टीलाई दिशानिर्देश गर्ने, देशको अवस्थाको बारेमा चाहिँ देखाउने भनेको त नेपाल विद्यार्थी सङ्घ देखिन्थ्यो, हजुर होइन? हजुर। रामचन्द्र पौडेल समूहले चाहिँ त्यो खेमाले सरकारमा जाने यो बेला होइन भनिराखेको थियो। अहिले पछिल्लो समय अनि नेपाल विद्यार्थी सङ्घका नेताहरूले पनि पार्टी यति बेला सरकारमा गयो भने सिद्धिन्छ भन्ने चाहिँ प्रतिक्रिया दिइराख्नु भएको थियो। अहिले पछिल्लो समय त नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीका उम्मेदवार शेरबहादुर देउवा भनेर रामचन्द्र पौडेल पक्षले पनि भनेको छ, नेपाल विद्यार्थी सङ्घ बोलेको छैन। अब यो चाहिँ मैले यसरी लगेको छु, अब नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीले जुन किसिमको सूझबुझको निर्णय यो संसद विघटन पश्चात अहिलेसम्म आउँदा जुन किसिमको सूझबुझको निर्णय लिनुभएको छ त्यसको लागि उहाँलाई म एकदम धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र पछिल्लो समय पहिला चाहिँ के भयो भने रामचन्द्र पौडेल दाई आदरणीय नेता हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेल दाई लगायतका पार्टीका नेताहरूले सरकारमा जानु हुँदैन, सरकारको प्रतिपक्षमा बस्नुहुन्छ भन्नुभयो, अहिले फेरि सरकारमा जानुपर्छ सरकारमा जानुपर्छ भनेर कराइराख्नु भएको छ। यो भनेको चाहिँ उहाँको चाहिँ कस्तो भने आफ्नो स्वार्थ केन्द्रित मानसिकता भयो, त्यो स्वार्थ केन्द्रित मानसिकताबाट सभापतिले निर्णय गर्नु हुँदैन। सभापति आदरणीय नेतृत्व हाम्रो आदरणीय सभापतिले कङ्ग्रेसलाई कुन दिशामा कुन निर्णय लिँदा चाहिँ कङ्ग्रेसलाई फाइदा हुन्छ त्यो दिशामा सभापतिले हाम्रो पार्टीलाई लिनुहुन्छ। किनभने पछिल्लो समय अब संसद विघटनकै कुरा गर्दाखेरि पनि सभापतिज्यूले सर्वोच्चको निर्णय पर्खौँ, सर्वोच्चले के निर्णय गर्छ त्यसलाई शिरोधार गरेर अगाडि बढौँ भन्नुभयो, तर साथीहरूले के भन्यो भने सर्वोच्चको निर्णय पर्खिने होइन आन्दोलन गरौँ भन्नुभयो। र आन्दोलन त हामीले पार्टी सभापतिले पनि आन्दोलन गरौँ आन्दोलन त त्यही किसिमको गरौँ तर सर्वोच्चलाई दबाब दिने टाइपको नगरौँ भन्नुहुन्थ्यो, तर हाम्रो अन्य साथीहरूले चाहिँ कस्तो भयो भने होइन सर्वोच्चलाई नै दबाब दिने, सर्वोच्चलाई नै अलिकति दबाब नदियो भने भोलि केही हुन्छ कि भन्ने टाइपले उहाँले आन्दोलन गर्नुभयो। पछि सर्वोच्चले संसद पुनस्थापना गर्यो, संसद पुनस्थापना गरिसकेपछि आन्दोलनको त कुनै तुक रहेन नि, आन्दोलनबाट त सर्वोच्च संसद पुनस्थापना भएको होइन, सर्वोच्चले गरेको निर्णय हो। पछि त्यसपछि बनेको राजनीतिक घटनाक्रममा पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाले पार्टीको सत्ताको नेतृत्व गर्नुपर्छ भनेर सारा विपक्षी दल केपी ओलीको समूह बाहेक सारा अन्य दल अन्य नेताहरूले शेरबहादुर देउवालाई अफर गर्दाखेरि हाम्रै पार्टीभित्रका नेताहरूले शेरबहादुर देउवाको विरोध गर्दै शेरबहादुर देउवाले चाहिँ अहिले प्रधानमन्त्री बन्न हतार गर्नु हुँदैन, शेरबहादुर देउवा वेटिङमा बस्नुपर्छ र अब निर्वाचनमा गएर मात्रै प्रधानमन्त्री बन्नुपर्छ भनेर भन्नुभयो। अहिले चाहिँ त्यो किसिमको द्वैत मानसिकता देखियो, त्यसले चाहिँ पार्टीलाई एक किसिमको घाटा नै गरेको छ। तपाईँको चाहिँ 2 महिना 6 दिन जति संसदविहीन अवस्थामा देश रह्यो होइन, त्यस पछाडि संसद पुनस्थापना भयो, शेरबहादुर देउवाले भन्दै हुनुहुन्थ्यो अदालतले हेरिराखेको कुरामा हामी केही नगरौँ, तर कतिपय अवस्थामा उहाँले भन्नुहुन्थ्यो नि आन्दोलन गर्न पार्टीसँग पैसा छैन। हजुर, होइन यो यस्तो आन्दोलन गर्न उहाँ पार्टीसँग पैसा छैन भन्ने कुन सेन्समा भनेको भने पार्टी अहिले जुन किसिमको सत्तारूढ दलका दुई खेमा प्रचण्ड माधव समूह र केपी ओली समूह, तत्कालीन प्रचण्ड माधव समूह र केपी ओली समूहले जुन किसिमको प्रतिस्पर्धात्मक रूपमा आन्दोलन गरिरहेका थिए, जुन किसिमको तपाईँहरूकै मिडियाबाट पनि प्रसारण भयो होला, मान्छेहरू आन्दोलनमा आएका मान्छेहरूले मलाई यति पैसा दिएर मलाई पुलाउ दिएर ल्याएका हुन् मलाई यति पैसा दिएर ल्याएका हुन् भन्ने जुन किसिमको सिचुएसन थियो त्यसलाई मध्यनजर गरेर हामीले त्यसरी मान्छे किनेर आन्दोलन गर्न सक्दैनौँ भन्ने किसिमको टाइपले उहाँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको हो, त्यसलाई अभिव्यक्तिलाई चाहिँ मिडियाले अलिकति बङ्ग्याएको जस्तो मलाई महसुस भएको छ। जस्तो संसद पुनस्थापना भयो नेपाली काङ्ग्रेसले पनि संस्थागत हिसाबले त त्यसको चाहिँ विरोध गरेको थियो,
होइन आन्दोलन त्यति धेरै नगरे पनि केही ठाउँमा आन्दोलन प्रदर्शन पनि भए त्यसै गरी केपी ओलीले चाहिँ प्रतिपक्षी दलको नेतालाई नै हटाएर चाहिँ संवैधानिक परिषदको नियुक्ति गर्न पाउने गरी अध्यादेश ल्याए होइन त्यो अध्यादेश मार्फत नियुक्त भएका चाहिँ पदाधिकारीहरू अथवा त्यो अध्यादेशको त नेपाली काङ्ग्रेसले विरोध गरेन नि त्यो असंवैधानिक होइन होइन त्यसको त अब त्यसको त हामीले विरोध गरेकै छौँ त्यतिखेर जतिखेर अध्यादेश ल्यायो त्यतिखेर पनि विरोध गरेको थियौँ र अस्ति संसद पुनस्थापना भएको पहिलो संसदमा पनि जुन किसिमका अध्यादेश असंवैधानिक अध्यादेश पेस गरिए त्यहाँ पनि विरोध गर्यौँ अब जहाँसम्म रह्यो यो संवैधानिक परिषदमा विपक्षी दलको नेता बिना उपस्थित नभएको खण्डमा निर्णय लिन नसक्ने अवस्था जुन थियो त्यो त्यो निर्णयलाई त्यो संवैधानिक व्यवस्थालाई हटाएर केपी ओलीले जुन किसिमको आफ्नो आफ्नो एउटा अधिनायकवादी प्रवृत्ति त्यहाँ देखाउनु भयो त्यसको विरुद्ध त हामी नेपाल विद्यार्थी सङ्घ पनि सडकमा आएको थियो पार्टीले पनि त्यसको विरोध गरेको थियो नियुक्तिहरू खारेज हुनुपर्छ त भन्न सकेको छैन नि त होइन नियुक्ति त खारेज अब समय असंवैधानिक कदम हो यो यो अध्यादेश नै असंवैधानिक कदम हो केपी ओलीले आफ्नो सर्वसत्तावाद उन्मुख काम गर्नुभयो यो तत्काल फिर्ता हुनुपर्छ भनेको त त्यो त सिधै नियुक्ति खारेज हो भनेकै हो नि अब बुझ्नु त अब त्यसरी पऱ्यो नि त्यो जुन किसिमको अध्यादेश असंवैधानिक अध्यादेशबाट नियुक्ति भएका मान्छे छन् हामीले त्यो अध्यादेश नै असंवैधानिक व्यवहारलाई खारेज गरौँ भनिरहेको छौँ भने त्यो अध्यादेशलाई टेकेर नियुक्ति भएका मान्छे त स्वत अध्यादेश खारेज हुने बित्तिकै तिनीहरू त खारेज भइहाल्छन् नि अध्यादेश फेल भए पनि नियुक्तिहरू चाहिँ खारेज हुन्नन् भनेर पनि अहिले बहस सुरु भएको छ त्यो त अब मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर त्यो त समय एउटा जुन किसिम जुन जुन हाँगामा टेकेर मान्छेले त्यो त्यो वातावरण सिर्जना गर्यो त्यो हाँगो हाँगो नै भाँचेपछि त्यो मान्छे पर पुगेको मान पर हाँगो नै भाँचिसकेपछि त्यो हाँगामा टेकेर मान्छे पर पुग्छ भन्ने कल्पना गर्नु भनेको त्यो त गलत हुन्छ जस्तो लाग्छ मलाई तर प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भागभन्डा गरेर नियुक्ति गरेको त्यस कारणले पनि खारेज हुँदैन भन्ने चर्चा छ बाहिर भागभन्डा त सभापति देउवा आदरणीय हाम्रो पार्टी सभापति देउवाले त्यो नामै नदिए नदिएको अवस्था छ अब कसरी भागभन्डा हुन्छ एक दुईजना हाम्रो पार्टी हाम्रो पार्टीले एक दुईजना मान्छे हाम्रो पार्टी निकटमा हाम्रो सभापति देउवा शेरबहादुर देउवासँग नाम जोडिएका एक दुईजना मान्छे नियुक्ति भएका छन् उहाँको नाम त केपी शर्मा ओलीले सभापति शेरबहादुर देउवाज्यूलाई फसाउनलाई पनि जबरजस्ती रूपमा हालिदिएको हो उहाँको नाम सभापति देउवा हाम्रो आदरणीय पार्टी सभापति देउवाले त्यो किसिमको नाम दिने काम चाहिँ गर्नुभएको छैन त्यो पहिले यो योभन्दा अगाडि पहिला संवैधानिक परिषदको जुन किसिमको व्यवस्था थियो त्यतिखेर छलफल भएका नामहरू हुन् अब उनी उहाँले चाहिँ अब त्यो पछि परिस्थिति अर्को भयो भने यसलाई खारेज नगर्नलाई उहाँका मान्छे पनि एक दुईजना राखिदिएपछि उहाँको मुख थुनिन्छ कि भनेर उहाँले केपी शर्मा ओलीज्यूले चलाखीपूर्ण निर्णय गर्नुभएको हो तर केपी शर्मा ओलीको यो ललिपपमा काङ्ग्रेस सभापति देउवा झुन्डिनुहुन्छ जस्तो मलाई लाग्दैन हामी पार्टी र देशको विषयमा हाम्रो बहस भयो होइन अहिले नेपाल विद्यार्थी सङ्घको अवस्था कस्तो छ नेपाल विद्यार्थी सङ्घ त अब पार्टीले अब यसलाई चाहिँ फुलफिल गर्न बाँकी छ केही महामन्त्री र उपाध्यक्ष र अध्यक्ष चाहिँ हुनुभएको छ तर पूर्ण रूपमा यो फुल कमिटी आएको छैन यो कमिटी आयो भने झन् राम्रो होला अहिले त नेपाल विद्यार्थी सङ्घको अवस्था त नाजुकै छ अब मैले पनि आफूले पनि फिल गर्नुपर्ने कुरा हो तपाईँलाई पनि यथार्थ बताउनु पर्ने कुरा हो नेपाल विद्यार्थी सङ्घ जुन किसिमको पहिलाको थियो नेपाल विद्यार्थी सङ्घ त्यो किसिमको नेपाल विद्यार्थी सङ्घ अहिले छैन किनभने नेपाल विद्यार्थी सङ्घको फुल कमिटी नै आएको छैन फुल कमिटी आएपछि नेपाल विद्यार्थी सङ्घ एक किसिमको जुझारु होला यदि फुल कमिटी हुन्थ्यो भने हामीले पनि सर्वसत्तावादका विरुद्ध पार्टीले किन सङ्घर्ष गर्नु पर्थ्यो हामी आफै सङ्घर्ष गर्थ्यौँ नि असंवैधानिक कदमका विरुद्ध हजुर त्यो फुल कमिटी नआएको कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ केही सुस्त देखिएको छ तर फुल कमिटी आइसकेपछि नेपाल विद्यार्थी सङ्घको ऊर्जा पुरानो ऊर्जा कायमै हुन्छ नेपाल विद्यार्थी सङ्घभित्र प्रजातान्त्रिक अभ्यास नभएर कमजोर भयो भन्ने कुरा छ टिके प्रवृत्ति होइन होइन प्रजातान्त्रिक अभ्यास त अब यस्तो अब निर्वाचित कमिटीले निर्वाचित समितिले त्यो अधिवेशन गराउन नसकेको नसकिसकेपछि अब गर्ने के त अर्को त कमिटी त बनाउनु पऱ्यो अहिले आएको जुन कमिटी छ हाम्रो आदरणीय नेवी सङ्घको सभापति राजीव ढुङ्गानाको नेतृत्वमा उहाँको कमिटी भनेको एउटा यो महाधिवेशन गराउनलाई एउटा तदर्थ समिति हो यसले चाहिँ महाधिवेशन गराउन भूमिका खेल्ने हो अब महाधिवेशन गराउनलाई एउटा समिति बनाएको यो टिके प्रथा भनेर यसलाई चाहिँ बाहिर त्यसरी प्रचार गरिनु चाहिँ गलत हो जस्तो मलाई लाग्छ तोकिएको समयमा महाधिवेशन हुन नसक्नु कसको कमजोरी त अब त्यसमा त अब पार्टीको नेताहरूको त त्यसमा के कमजोरी अब विद्यार्थी नेताहरूकै कमजोरी हो विद्यार्थी नेताहरूले आफ्नो गतिविधिहरू गर्न सक्नु भएन आफ्नो आफ्नो टाइममा महाधिवेशनहरू गर्न सक्नु भएन जिल्ला महाधिवेशनहरू र वडाका वडा स्तरीय महाधिवेशनहरूलाई जिल्ला अधिवेशन र वडाका अधिवेशन सम्पन्न गरेको भए राष्ट्रिय महाधिवेशन हुन त्यत्रो धेरै अप्ठ्यारो थिएन तर जिल्ला अधिवेशन र वडाको अधिवेशन गाविस गाउँपालिकाको अधिवेशनहरू नगरिसकेपछि राष्ट्रिय महाधिवेशन रोकियो र
राष्ट्रिय महाधिवेशन रोकिसकेपछि राष्ट्रिय महाधिवेशन गर्न नसक्ने अवस्था आइसकेपछि कुनै पनि हालतमा अब यो समितिले राष्ट्रिय महाधिवेशन गर्न सक्दैन भन्ने अवस्थामा पार्टी पुगिसकेपछि पार्टीले त्यसलाई डिजोल गरेर नयाँ कमिटी ल्यायो अब त्यो नयाँ कमिटीले महाधिवेशन गराउला तपाईको चाहिँ नि कतिपय हाम्रै यही अनलाइन पाना टिभीमा पनि नेपाल विद्यार्थी संघका नेताहरू आउनुहुन्छ हामी बहस गर्छौं हैन त्यस्ता बहसहरुमा चाहिँ पार्टी नेतृत्वले खुट्टा बाँधेर दौडी भन्यो नि विश्वसनलाई भन्ने चाहिँ प्रतिक्रिया दिनुहुन्छ अब त्यसको उदाहरण त म के दिन्छु भने उहाँहरु उहाँहरुको मानसिकता कताबाट उहाँहरु गाइडेड हुनुहुन्छ भन्ने कुरा हजुर उहाँहरुको पार्टी नेतृत्व मात्र देख्नुहुन्छ पार्टी नेतृत्व भन्दा तलका मान्छेले पनि त जिम्मेवारी लिनु पर्यो नि पार्टी सभापति शेरबहादुर देउवाले त नेविसङ महाधिवेशन गराउने हैन नि पार्टी सभापति शेरबहादुर देउवाको गल्ती होला त्यहाँ शेरबहादुर देउवाको केही प्रतिशत गल्ती होला तर अरु नेताहरु पनि त अछुतो हुनुहुन्न नि उहाँहरु चाहिँ अरु नेताहरुको बचाव गरेर शेरबहादुर देउवालाई मात्र गाली गर्ने प्रवृत्तिका कारणले गर्दा नेपाल विद्यार्थी संघको महाधिवेशन रोकेको अवस्था मलाई लाग्छ किनभने शेरबहादुर देउवाले महाधिवेशन गराउने हो अरु नेताले पनि त सोच्नु पर्यो नि त अरु नेताहरुले चाहिँ तिमीहरु चाहिँ उछिटो काटा नेपाल विद्यार्थी संघ भित्र भाँडबौलो गर यो गर उ गर भनेर माथिबाट निर्देशन दिने अनि लास्टमा त शेरबहादुर देउवाले चाहिँ महाधिवेशन गर्न सक्नु भएन शेरबहादुर देउवाले चाहिँ महाधिवेशन गराउन दिनु भएन भनेर शेरबहादुर देउवाले चाहिँ गाली गर्ने नेविसङको महाधिवेशन त शेरबहादुर देउवाले गराउने होइन नि त पार्टीको महाधिवेशन शेरबहादुर देउवाले गराउने हो पार्टीको महाधिवेशनमा पनि अब शेरबहादुर देउवाले गराउन सक्नु भएन र पार्टी त्यही किसिमको डिजोलमा डिजोल हुने अवस्थामा पुग्यो भने त्यो भन्न मिल्ला तर नेपाल विद्यार्थी संघको महाधिवेशन भएन भनेर शेरबहादुर देउवालाई गाली गर्नु भनेको त एउटा एकदम तल्लो स्तरमा झरेर नालायक पनि देखाउनु बराबर भयो नि त शेरबहादुर देउवाको त के भूमिका छ र नेपाल विद्यार्थी संघमा शेरबहादुर देउवा महाधिवेशनबाट निर्वाचित समितिले पनि महाधिवेशन बनाउने हो तपाईँको यो यो मिडियामा आएर बोल्नेहरू पनि त्यही नेपाल विद्यार्थी संघबाट निर्वाचित पदाधिकारी साथीहरू होला अब आफै निर्वाचित पदाधिकारी साथीहरूले चाहिँ महाधिवेशन गराउन के भूमिका खेल्नु भयो त उहाँहरूले त्यो त तपाईँहरूलाई हामीहरू सबैलाई जगजाहेर नै छ तर उहाँहरूको आरोप के हुन्छ भने शेरबहादुर देउवा इतरमा बोल्ने शेरबहादुर देउवाको चाहिँ शैली ठिक भएन भन्ने खालका मान्छे पर्ने भयो भने अधिवेशन नगराउने माहौल के हुन्छ त्यसमा हस्तक्षेप गर्ने गर्नुहुन्छ भन्ने आरोप लाउनुहुन्छ त्यो त होइन अब शेरबहादुर देउवा इत सेवा शेरबहादुर देउवाको मान्छे महाधिवेशनबाट आउन नसक्ने सिचुएसन आयो भने अधिवेशन नगराउने भन्ने त कुनै औचित्य अर्थ नै नहुँदैन नि नेपाल विद्यार्थी संघको महाधिवेशन आफ्नो एक किसिमको एक हिसाबले अटोमेटिक हुनुपर्छ एक किसिमको महाधिवेशनको मिति सकिसकेपछि महाधिवेशनले जुन मिति तय गरेको त्यो मितिभित्र महाधिवेशन हुनुपर्छ अर्को महाधिवेशन अब अर्को महाधिवेशन हुँदाखेरि शेरबहादुर देउवाको मान्छे आउँछ कि रामचन्द्र पौडेलको मान्छे आउँछ कि अथवा कृष्ण सिटौलाको मान्छे आउँछ त्यो त प्रतिस्पर्धाबाट आउने कुरा हो नि हामीले पनि त अब योभन्दा अगाडिको महाधिवेशनमा नरसिंह मर नेतृत्वको अध्यक्ष नरसिंह मर नेतृत्वको महाधिवेशनमा कृष्ण सिटौला टोलीसँग हामीले सम्पर्क समन्वय गरेर चुनाव लडेका थियौँ नि त हामीले महामन्त्री उहाँलाई दियो हामीले अध्यक्ष लड्यौँ त्यसरी लडेका थियौँ नि हामीले त शेरबहादुर देउवा इतरको मान्छे मान्छेलाई महामन्त्री दिएर किन लड्यौँ किनभने हामीलाई त्यहाँ कुनै पनि स्वार्थ छैन नेपाल विद्यार्थी संघ भनेको विद्यार्थीहरूको एउटा हक अधिकारका लागि आवाज उठाउने संस्था हो यसमा विद्यार्थीका हकका लागि आवाज उठाउने व्यक्तिहरू आउनु भन्ने हाम्रो चाहना हो मेरो पनि चाहना त्यही हो म पनि त्यही किसिमले लागेको अब उहाँहरूले चाहिँ सभापति खालि सभापति देउवालाई गाली गरेर सभापति शेरबहादुर देउवालाई चाहिँ खुल्याउन पाए चाहिँ उहाँहरू खुसी हुने अब शेरबहादुर सभापति शेरबहादुर देउवालाई चाहिँ खुल्याउन सकिएन र जसरी पनि उहाँ नै अब राम्रो बन्नुभयो भनेर भयो भने दुःखी हुने प्रवृत्ति चाहिँ गलत हो यो प्रवृत्तिले अहिले पार्टी एकदम कमजोर भएको छ नेपाली काङ्ग्रेसको चाहिँ अब पनि अधिवेशन हुन सकिराखेको छैन होइन भदौपछि त संवैधानिक सङ्कट पनि छ के छ पार्टीको अधिवेशन हुन्छ पार्टीको अधिवेशन हुन्छ अब टाइम शेरबहादुर देउवाले चाहिँ यो अधिवेशन रोकेको जस्तो मलाई लाग्दैन जसरी पनि शेरबहादुर देउवासँगै नाम जोडिएर यहाँ अब मलाई पनि अब बोल्न धेरै अप्ठ्यारो भइसक्यो जसरी पनि शेरबहादुर देउवालाई यताबाट पनि शेरबहादुर देउवा उताबाट पनि शेरबहादुर देउवालाई लखेर हैरान के किनभने पार्टी सभापति शेरबहादुर देउवा जतिको बलियो पार्टी सभापतिको उम्मेद्वार कोही छ जस्तो तपाईँलाई पनि लाग्दैन मलाई पनि लाग्दैन पार्टी सभापति शेरबहादुर देउवालाई हराउने मान्छे अहिले नेपाली कङ्ग्रेसमा कोही छ त कोही छोडै छैन अब यस्तो अवस्थामा पनि पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन रोक्नुहुन्छ त अन्य साथीहरू महाधिवेशन रोक्न राखिराख्नु भएको छ भित्रभित्रै महाधिवेशन रोक्न लागेर बाहिर चाहिँ प्रचार गरिराख्नु भएको छ कि शेरबहादुर देउवाले महाधिवेशन रोक्यो भन्नु अब नि यो यो जुन अहिले नयाँ कार्यतालिका सार्वजनिक भएको छ त्यसमै महाधिवेशन हुन्छ नेपाली कङ्ग्रेसको र त्यसबाट फेरि पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित हुनुहुन्छ नेपाल विद्यार्थी संघको चाहिँ के हुन्छ कहिले हुन्छ नेपाल विद्यार्थी संघको पनि अब मलाई लाग्छ अब यो जुन किसिमको अहिले यो पार्टीको जुन संवैधानिक सङ्कट आउन लागिसकेको छ त्यो भएको कारणले गर्दाखेरि पार्टीको महाधिवेशन सकिसकेपछि नेपाल विद्यार्थी संघको महाधिवेशन हुन्छ नेपाल विद्यार्थी संघमा त चाहिँ अध्यक्ष बन्न अथवा पदाधिकारी बन्न उमेर हद चाहिँ लाग्ने रहेनछ होइन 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 यस्तो
अहिले यो तदर्थ समिति हो, अब यसपछि चाहिँ हाम्रो उमेर हद लाग्छ। यो तदर्थ समितिमा 32 को उमेर हदबन्दी मान्ने नहुने एक खालको विधानमै भएको कारणले गर्दाखेरि अहिले यो तदर्थ समितिमा त्यो उमेर हद लागेन। तर अब आगामी महाधिवेशनबाट चाहिँ यो तदर्थ समिति सकिन्छ, त्यो सकिसकेपछि आगामी महाधिवेशनबाट चाहिँ विद्यार्थीका बिचमा रहेका विद्यार्थी नेताहरू नै महाधिवेशनबाट निर्वाचित हुने हो। अहिले त यो त महाधिवेशन गराउनलाई एउटा निर्वाचन एउटा पार्टीले बनाएको संस्था न हो, पार्टीले बनाएको एउटा समिति न हो, त्यो भएको कारणले गर्दाखेरि यसमा उमेर हद लाउन जरुरी छैन र अहिले लागेन त्यो कुरा हो। हस्, यहाँको समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद।